नमस्कार भक्ति दर्शन टेलिभिजन हेर्न आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यस ग्रन्थ चर्चा कार्यक्रममा म माधव लामी छाने हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। हिन्दू धर्म र संस्कृति तथा ओमकार परिवारभित्रका बौद्ध जैन र सिख धर्म एवं सम्प्रदायका मूल निर्देशक सिद्धान्त दर्शन मूल्य मान्यता आचरण साधना पद्धति आदि विषयमा दर्शकहरूलाई परिचित गराउने तथा आफूले अवलम्बन गरेको धर्म र सम्प्रदायप्रति थप आस्था र विश्वास अभिवृद्धि गराई धार्मिक एवं आध्यात्मिक जागरण ल्याउने उद्देश्यले भक्ति दर्शन टेलिभिजनका माध्यमबाट यो ग्रन्थ चर्चा नामक कार्यक्रम प्रसारण गरिएको हो। यस कार्यक्रममा हामी सम्बद्ध विषयका विज्ञहरूबाट हिन्दू धर्म र दर्शनका मूल आधार ग्रन्थहरू वेद उपनिषद तन्त्र पुराण धर्मशास्त्र आदिका साथै ओमकार परिवारभित्रका बौद्ध जैन र सिख धर्म तथा सम्प्रदायसँग सम्बद्ध धर्मग्रन्थका विषयवस्तुहरू एवं तिनीहरूका दार्शनिक चिन्तन र नेपालको धार्मिक र सांस्कृतिक जनजीवनसँग सम्बन्ध राख्ने विषयवस्तुलाई दर्शक समक्ष प्रस्तुत गर्दछौँ। तन्त्र दर्शन र तन्त्र साधनामा इन्द्रियजन्य विषयको उपभोगमा लिप्त हुने तथा घृणा शङ्का भय लज्जा जुगुप्सा कुल शील र जातिरूप अष्टपासमा बाँधिएको जीवलाई पशुको संज्ञा दिइएको छ। अष्टपासले युक्त पशुहरूको भावलाई पशुभाव भनिन्छ। पशुभावमा भेदको प्राधान्य रहन्छ। अष्टपासले बाँधिएको जीवले ईश्वर र आफूलाई भिन्न सम्झँदा दासोहम भन्ने भाव उत्पन्न हुन्छ। यस भावमा पाशवकल्पबाट उपासना हुन्छ। पाशवकल्पमा त्रिकाल सन्ध्या इष्टदेवको पूजन वेद आगम पुराण आदि शास्त्रमा श्रद्धा नित्य श्राद्ध तीर्थ स्नान आदि कर्तव्यको निर्धारण गरिएको छ। पशुभावबाट गरिने साधनामा बाह्य आचार र बाह्य द्रव्यको उपयोग गरिन्छ। यसै सन्दर्भमा अबको प्रस्तुति रहेको छ तन्त्रविद एवं तन्त्र साधक प्राध्यापक विद्यानाथ उपाध्याय भट्टले दिनुभएको यो व्याख्यान। चौबिस घन्टा मैले जति सास लिएँ त्यो सासले मेरो जपेको जुन सोहम भन्ने मन्त्र हो त्यो मन्त्र सबै हजुरलाई मैले चढाएँ। हजुर चाहिँ त्यो मन्त्र स्वरूप नै हुनुहुन्छ, ब्रह्म स्वरूप नै हुनुहुन्छ। त्यस कारणले हजुरलाई चढाएँ, मेरो जीवन सफल होस्, मैले पहिले गरेका जति पाप कलमस नजानी गरेको त्यो सबै क्षमा होस् भनेर उहाँलाई नमस्कार गरेर समर्पण गरिसकेपछि अनि फेरि अब आजदेखि जुन सुरु गरेँ फेरि अहिले अर्को दिन चौबिस घन्टालाई पहिले जुन अजपा फेरि जपेको हुन्छ नि सोहम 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 भनेर त्यो म जप गर्छु भन्ने सङ्कल्प गर्नुपर्छ त्यहाँनिर। अब त्यो गरिसकेपछि अनि त्यहाँबाट अनि उठेर अनि हामीले आफ्नो स्नान इत्यादि दन्त धावन अब दाँत मान्ने त्यहाँ स्नान गर्ने इत्यादि गरेर गर्नुपर्छ। अनि त्यहाँ फेरि त्यसलाई चाहिँ त्यसैलाई हामी एक किसिमबाट के हुन्छ भने भूत शुद्धि पनि भन्छौँ। भूत शुद्धि भनेको हाम्रो चाहिँ यो भूत भनेको यो लौकिकमा लोकमा चाहिँ भूत प्रेतको भूत होइन कि भूत भनेको चाहिँ पञ्चमहाभूत भनेको पृथ्वी जल तेज वायु आकाशले हाम्रो शरीर जुन बनेको छ हाम्रो इन्द्रियहरू बनेका छन् ती सबैलाई भूत भनिन्छ। तिनको शुद्धि गर्नुपर्छ, नाडी शुद्धि गर्नुपर्छ, त्यो प्राणायामद्वारा हुन्छ। अब त्यो यी सबै गरिसकेपछि यसलाई चाहिँ अन्तर्यागको पहिलो भाग यसलाई प्रातकृत्य भनिन्छ। यो प्रातकृत्य सकेपछि जब स्नान इत्यादि गरिन्छ अनि त्यहाँबाट पूजा कोठामा गएर हामी शुद्ध भएर पवित्र भएर सफा स्वच्छ सकेसम्म सेतो वस्त्र लगाएर किनभने अरू वस्त्र लगाउँदाखेरि के हुन्छ भने अलिकति मनमा अब त्यति शुद्ध भाव सात्विक भाव आउँदैन भनेर सेतो नै लाउने साधकहरूले त्यो लाउने चलन छ। अब जसले शक्ति साधना गर्छ त्यो शक्ति साधना गर्नेले अब त्यो रातो पनि लाउँछन्। तर के भने ब्राह्मणले अब अरूले पनि जसले साधना गर्छ त्यो साधना गर्ने मान्छेले अक्सर सेतै लाइन्छ। सेतो चाहिँ सात्विक सत्वगुणको प्रतीक हो, त्यसले असल भावना आउँछ, सत्वगुणको भावना आउँछ। त्यसैले त्यो चाहिँ सेतो लुगा लाइन्छ, लाएर धोती र आफ्नो चाहिँ माथिको वस्त्र
लगाएर उपरना जे आफ्नो उपलब्ध छ त्यो लगाएर हामी आसनमा बस्छौँ पूजा कोठामा त्यो आसन पनि अब अलिकति कस्तो छ भनेदेखि आसनलाई पनि अलिकति विचार गर्नुपर्ने हुन्छ अन्त अब त्यसको धेरै विचार छन् भए तापनि अब कुनै कुरा गर्न हुने र नहुने हुन्छ नि त्यसमा पनि क्या अब जस्तो भुइँमा बस्नु हुँदैन केही न केही आसनमा बस्नै पर्छ अब त्यो भुइँमा बस्दाखेरि पनि अब धातुको कुनै एउटा आसनमा बस्नु हुँदैन त्यो धातुको आसनमा नबसेर नै अथवा काठको आसनमा बस्नु हुँदैन सिधै काठमा त्यहाँ चाहिँ कस्तो आसनमा बस्नुपर्छ भनेदेखि एउटा सकेसम्म कपडाको आसन त्यसमा पनि अझ ऊनको आसन कम्बल इत्यादिको आसन अलि चारकुरे किसिमको त्यो केही काठका अथवा यो कुशासन यस्तो बिछाएर त्यसमाथि कम्बलको कम्बल राखेर त्यसमा बस्ने त्यो साधना गर्दाखेरि अलिकति समय त लाग्छ त्यो लाग्ने हुनाले त्यो साधना त्यसमा बस्दाखेरि आफूलाई अलिकति बिजाउने फेरि मलाई के भयो दुख्यो अथवा चिलाउने अथवा के गर्ने त्यस्तो किसिमबाट आफूलाई त्यो डिस्टर्ब हुने गरेर भनेर अलिकति बाधा व्यवधान हुने किसिमबाट त्यो बस्ने त्यस्तो आसन चाहिँ अलिकति हुनु हुँदैन फेरि अर्को कुरा के छ त्यहाँ कुनै कुनै आसनमा त नरम आसन बस्दाखेरि तकिया सकिया लगाएर यस्ता उता बस्दाखेरि अलिकति निद्रा सिद्धा लाग्ने आलस्य लाग्ने अल्छी लाग्ने त्यस्तो पनि हुनु हुँदैन फेरि अनि त्यो आसनमा कसैले पद्मासन कसैले बस्छन् पद्मासनको पनि एउटा विधान छ अब कोही स्वस्तिक आसन हुन्छ कोही भद्रासन हुन्छ कोही वज्रासन हुन्छ ती आसनहरूमा कोही सिद्धासन हुन्छन् त्यसमा बसेर अनि त्यहाँबाट मान्छेले बस्नुपर्छ तर के भने त्यसमा चाहिँ लडेर सुतेर यसो अब ढल्किएर त्यसरी भएन कि सिधा मेरुदण्ड सिधा गरेर चाहिँ बसेर शान्त मनस्थितिले स्वच्छ उसबाट उसले सन्ध्या गर्न सुरु गर्नुपर्छ त्यो सन्ध्या गर्ने पनि सन्ध्या भने के भने सम्यक ध्यानम सन्ध्या राम्रोसँग ध्यान गर्ने माने मनले ध्यान गर्ने भित्रभित्रै बाहिर कुनै चिज चढाएर यसो गरेर होइन त्यसैले त्यसलाई सन्ध्या भन्छन् त्यसलाई पनि अन्तर्यागभित्रै ल्याइन्छ त्यसो गर्नलाई सबभन्दा पहिले के हुन्छ भने हामीले पहिले त्रिपुण्ड धारण गर्नुपर्छ त्रिपुण्ड धारण भने कस्तो भने खरानी भस्म पवित्र खालको पहिले त अब यसमा गुइठा पार्थे मान्छे गाई पाल्थे घर घरमा अब गाईको गोबरको गुइठा पारिन्थ्यो अब त्यो गुइठा पनि जलाएर अलि त्यसको खरानी हुन्थ्यो त्यो खरानीको चाहिँ लिएर अलिकति आफ्नो हातमा राखेर त्यो लाउँथे अब त्यो अहिले गाई साई पाल्ने अब हुँदैन त्यस्तो हुँदैन त्यो नभएको हुनाले मान्छेले के गर्छन् भने अब कुनै यज्ञ याग आदि गर्दाखेरि होम गर्दाखेरि अथवा के गर्दाखेरि अब असल काम गर्दा पुण्यको काम गर्दाखेरि होम भवन इत्यादि गर्दाखेरि त्यहाँ अलिकति सफा सफा सेतो खरानी चाहिँ लिएर राखिया हुन्छ त्यो चाहिँ प्रयोग गर्नुपर्छ त्यो त्रिपुण्डको फेरि ठुलो महत्त्व छ भस्म जावाल उपनिषद् भनिन्छन् यो उपनिषद्हरूमा मध्य महत्त्व छ सन्ध्या गर्ने मान्छेले सबभन्दा पहिले त्यो खरानी अलिकति हातमा राखेर मन्त्रले त्यसलाई अलिकति जल हाल पवित्र जल हालेर त्यसलाई यसरी कुर्म मुद्रा राखेर रा, त्यसमा चाहिँ त्यसलाई चाहिँ मन्त्र गर्नुपर्छ अब मन्त्र के हो भन्ने कुरा त अब गुरुले बताएको हुन्छन् अब त्यसमा चाहिँ वैदिक मन्त्र हुन्छ तान्त्रिक मन्त्रहरू हुन्छन् त्यो चाहिँ त गुरुबाट हामीले सिक्नुपर्छ त्यस कारणले ती मन्त्रले चाहिँ जपेर त्यो त्यसलाई मन्त्रण गर्नुपर्छ त्यो मन्त्र गरेपछि अनि त्यसले हामीले तिनवटा रेखा आफ्नो निधारमा अनि घाँटीमा छातीमा पेटमा बाजुमा हातमा र पिठ्यूमा पनि यसो छुवाएर हामीले त्यो चाहिँ लगाउनुपर्छ कसै त्यो खरानी उपलब्ध छैन अथवा त्यस्तै परिस्थिति छ भनेदेखि त्यो चाहिँ के हुन्छ भने माटोको पनि शुद्ध माटोलाई पनि अलिकति लिएर हामीले त्यो भावले हामीले गर्न सक्छौँ त्यो पनि छैन भनेदेखि केवल जल मात्रै पवित्र जल मात्रै लिएर पनि त्यो त्यसको भावले हामी लगाउनुपर्छ त्यसलाई हामी के भन्छौँ भने पाशुपत व्रत भन्छौँ त्यो पाशुपत व्रत त्यो धारण गरेको छैन भने त्यो सन्ध्या गरेको फल हुँदैन भनिन्छ त्यस कारणले त्यो चाहिँ त्रिपुण्ड धारण गर्ने त्यो त्रिपुण्ड भने तिनवटा रेखा जुन हुन्छ नि त्यो चाहिँ सत्व रज तमो गुणको प्रतीक हो
त्यस्तै ब्रह्मा विष्णु महेश्वरको प्रतीक हो त्यसैले तिनलाई चाहिँ शिरमा लिएर हामीले चाहिँ धारण गर्नुपर्छ अनि हामी चाहिँ आचमन हामीले गर्नुपर्छ तीनपल्ट हामीले आचमन गरेर हात धुनुपर्छ त्यसमा पनि मन्त्रहरू छन् त्यो आचमन गरिसकेपछि हामीले प्राणायाम गर्नुपर्छ प्राणायाम भन्ने हाम्रो प्राणलाई हामी जे काम गर्दा बाहिर अरू जुन काम गर्दाखेरि हाम्रो प्राण अलि संयत भएको हुँदैन ठिक ठिकसँग चलेको हुँदैन हाम्रो सासहरू त्यसलाई ठिकसँग चलाउनको लागि प्राणायाम हामीले गर्नुपर्छ प्राणायामका हुन त धेरै विधानहरू छन् प्राणायामका धेरै भेद छन् अब अहिले अन्तर्यागमा सामान्यतया सबैले गर्नुपर्ने गरिने कुरा चाहिँ जुन प्राणायाम हुन्छ त्यसको तिनवटा अङ्ग छन् पूरक कुम्भक र रेचक पूरक भने सास तान्नेलाई पूरक भन्छन् सास पुरा गर्ने भित्र तान्ने त्यसलाई पूरक भनिन्छ कुम्भक भनेको रोक्ने भित्रै रोक्ने त्यसलाई कुम्भक भनिन्छ अनि छोड्नेलाई भन्छन् रेचक अब त्यसमा पनि एउटा के विधान छ भने पहिले हामीले बायाँ नाकलाई बाजी औला र साइले औलाले चट्ट थुन्ने बायाँ नाकको पाललाई अनि अब अरू मन्त्र त अरू मन्त्र पनि हुन्छन् तर ओमकारलाई भनौँ अहिले ओमकार चाहिँ 16 पल्ट जप्तै सर र त्यो सास चाहिँ माथि तान्ने जति बेलासम्म त्यो 16 पल्ट जपिन्छ ओमकार त्यस बेलासम्म माथि तान्ने अनि त्यहाँ भित्रै रोकेर त्यसको 4 गुणा 16 चौके 64 पल्ट ओमकार जपुन्जेलसम्म त्यहाँभित्र रोक्ने त्यसलाई कुम्भक भनिन्छ अनि फेरि त्यसलाई अब पहिले चाहिँ यसो दायाँलाई बन्द गरेको थियो देब्रेबाट तान्ने 16 भित्र 64 रोक्ने अनि दायाँबाट छोड्ने 32 पल्ट जप्तै अनि फेरि के गर्ने भने दायाँबाट तान्ने फेरि 64 जपेर भित्र रोक्ने अनि बायाँबाट छोड्ने पहिले बायाँबाट तान्ने भित्र रोक्ने 64 पल्ट दाहिनेबाट छोड्ने अनि दाहिनेबाट तान्ने फेरि भित्र 64 रोक्ने बायाँबाट तान्ने छोड्ने यसरी दायाँ बायाँ यसरी प्राणायाम गरिन्छ यो प्राणायामको मतलब के हो भन्नुलाई भनेदेखि चाहिँ हामीले जीवनमा बिहानदेखि बेलुकासम्म भनौँ धेरै जानी नजानीको धेरै पाप गरेका हुन्छन् अब कति किरा मरेका होलान् कति चाहिँ यसलाई हामीले नराम्रो कुराहरू बोलेका हुन कसै क्रोध गरेका होला कसैलाई गाली गरे होला कसैले पिट्या होला केही गरे होला त्यो पापहरू सबै जम्मा गरेर जम्मा भएर एउटा मान्छेको जस्तो एउटा चाहिँ दानवको जस्तो आकारमा बसेका हुन्छ अरे के त्यो अझ महापातकहरू पनि महापापहरू पनि सबै त्यो जम्मा भएर एउटा मान्छेको आकारको रूपमा बसेका हुन्छ त्यो कत्रो हुन्छ भने बुढी होला जस्तो त्यति आकारको सानो तर एकदम पापै पापको मूर्ति पापै पापको एउटा दाढी भएको कालो कालो दाढी भएको कपाल जिङरिङ परेको राक्षस जस्तो शरीरभरि पापै पाप भएको पापका मूर्ति त्यस्तो कहाँ बस्या हुन्छ अरे भने यो बाम बायाँ कोखामा यहाँ बस्या हुन्छ अब हामीले प्राणायाम गर्दाखेरि त्यो पापको पुरुषलाई पाप पुरुष त्यसलाई भन्छन् त्यो पाप पुरुषलाई भावनात्मक रूपमा बाहिर ल्याउने भावनात्मक रूपमा बाहिर ल्यायो बाहिर ल्याएर जब हामी दाहिने नाकलाई चट्ट बन्द गरेर नाकको पाललाई बन्द गरेर गरेर हामी तान्छौँ सास तान्छौँ त्यो कुनै पनि हेर्नुहोस् पाप या पापी होस् या धर्मात्मा होस् या पाप होस् या जे होस् त्यो बाँचेको हुन्छ भने त्यो अमृतले गरेर बाँचे हुन्छ त्यसको भित्र अमृत भएर बाँचेका हुन्छ पहिले राम र रावणको युद्ध भयो नि त्यस वखतमा रावणलाई रामले मार्नै सकेनन् किन मार्न नसके अरे भनेदेखि त्यसभित्र रावणको भित्र अमृत थियो
त्यसलाई मार्न सकेन उहाँले सक्नु भएन नसकेपछि विभीषणले के सम्झाए भने भगवान यो रावणलाई त त्यसै मर्दैन यो मार्न सक्नुहुन्न हजुरले किनभने यसको भित्र अमृत छ त्यसै सबभन्दा पहिले यसको भित्र भएको अमृत स्वस्थ लिनुपर्छ भनेर उहाँले चाहिँ अग्निबाण छोडेर भित्रको अमृत सबै सोसेर लिनुभयो सोसेर लिएर मात्रै अनि त्यहाँबाट रावणलाई अर्को बाण हानेर भगवान्ले मार्नुभयो भन्ने उल्लेख छ त्यस्तै खालको यो पाप पुरुष पनि जुन बाँचेको हुन्छ त्यसभित्र पनि अमृत हुन्छ त्यसैले त्यो बाँचिराखेको हुन्छ अब त्यो बाँचिराखेकोलाई हामीले पनि प्राणायाम गरेपछि त्यो पूरक गर्दाखेरि सास तान्दाखेरि हामीले के गर्नुपर्छ भने त्यसलाई त्यो अमृतलाई सोसेर लिनुपर्छ सोसेर लिएपछि त्यो के हुन्छ भन्दाखेरि चाहिँ त्यो पहिले वायुले सुकाउँछ नि हावाले सुकाउँछ त्यसरी वायु बीज हुन्छ मन्त्र त्यो वायु बीज सोह्रपल्ट जपेर त्यसलाई त्यो अमृत सोसेर लिने अनि जब खोस्टा बाँकिरह त्यो अमृत सोसिएपछि त्यो खोस्टा बाँकिरहन्छ त्यो खोस्टालाई अग्निबीज 64 त्यसको 4 जपेर जलाइदिने त्यो खोस्टा जल्छ चाँडै अमृत नभएपछि त जलिहाल्छ जलेपछि त्यो खरानी भयो खरानी भइसकेपछि अब त्यो खरानी पनि फेरि त्यो फेरि कुनै अमृत फेला पार्ला र कुनै चाहिँ फेरि उम्रेर आउला फेरि पाप भएर आउला भन्ने डर भएको हुनाले त्यसलाई फेरि जलबीज रेचक गर्दाखेरि 32 जपेर रेचक गर्दाखेरि त्यसले चाहिँ त्यसलाई पानीले बगाइदिनुपर्छ बगाइदिएपछि हामी के साधक जब साधना गर्न बस्ने जो साधक हुन्छ त्यो त्यसको पाप जम्मै गए गइसकेपछि के हुन्छ भने त्यो के पनि नलेख्या कागज जस्तो कोरा कागज जस्तो त्यस पाप निष्पाप त्यो बन्छ भनिसकेपछि अनि त्यहाँबाट त्यसको शरीरमा उसले न्यास गर्छ हेर्नुहोस् न्यास गर्दाखेरि हाम्रो अङ्गुली न्यास हृदयादि न्यास अङ्गुली न्यास गर्दाखेरि यो 6 अङ्गु औँला बुढी औँला चोर औँला माझी औँला साइली औँला कान्छी औँला र यो हातको तल मूल भाग र पिठ्यौँ यसको करतल पृष्ठ भन्छन् यसको पछाडि त्यो भागलाई छोएर अङ्गुली न्यास भन्छन् त्यसलाई हस्तन्यास हातको न्यास गरिन्छ त्यसपछि हृदयादि न्यास भनिन्छ आफ्नो हृदय शिर शिखा कवच भने हात 3 आँखा 2 आँखा र शिरमा पनि एउटा आँखा मानिन्छ अनि अस्त्र यसरी चाहिँ 6 हृदयादि न्यास गरिन्छ त्यसलाई सडङ्ग न्यास भन्छ न्यास धेरै किसिमको छ मातृका न्यास पीठन्यास देवन्यास अब स्थान धेरै किसिमको न्यासहरू हुन्छन् तर सधैँ गर्नुपर्ने सधैँ हुने चाहिँ न्यास चाहिँ 6 न्यास छ यो न्यास भने के त भन्दाखेरि राख्ने सम्पूर्ण अब अघि त्यो प्राणायाम गरेर खाली भयो शरीर शुद्ध शरीर भयो त्यो शुद्ध शरीरमा पाप जम्मै गइसकेपछि खाली भएपछि अनि न्यास गरेर त्यो सारा देवदेवता त्यो मन्त्रको ले देवता जसको उपासना गरिन्छ तिनको बीज मन्त्रले त्यो न्यास गरेर त्यो देवतालाई अङ्ग अङ्गमा राखेपछि आफै देवता भइन्छ हेर्नुहोस् नत्र त देवता कसरी हुने देवता भएर आफ्नो पूजा गर्नु देवो होता देवम यजेत भनेको छ देवता भएर आफ्नो पूजा गर्नु भनेको छ आफूलाई उपासना गर्नु भनेको छ सोहम आफूले देवताको भाव राख्नु म हिँड देवता हुँ भन्ने भावना राख्नु भनिएको छ त भने कसरी देवता हुन्छ पापले भरिएको छ कलमशले भरिएको छ त देवता हुने चाहिँ साधना गर्दाखेरि देवता हुने चाहिँ प्रक्रिया यो नत्र क्लेश कर्म विपाक आशय राग द्वेष घृणा ईर्ष्या यस्ता यस्ता चिजहरूले मान्छे भरिएपछि त्यो देवताबाट टाढा हुन्छ भने आसुरी सम्पत्ति भनेर जुन गीतामा उपदेश गरिएको छ ती चिजहरू हाम्रो शरीरमा भरिएको हुनाले हामी दानवी शक्ति आसुरी शक्ति भरिएको हुनाले हामी असुर जस्ता पनि हुन्छौँ रिसाइराख्या हुन्छौँ भयङ्कर रूपमा ईर्ष्या गरिराख्या हुन्छन् रागद्वेष गरिराख्या हुन्छौँ त्यो सबै हटाएर साधकले
आफू चाहिँ सम्पूर्ण कुरा त्यस्ताको नाश गरेर आफू कोरा भएर शुद्ध भएर देवताको न्यास गरेर अनि त्यहाँबाट अनि मन्त्र जप गर्ने अनि कुरा आउँछ तान्त्रिक साधनाको मूल लक्ष्य आफूभित्र पूर्णा हन्ताको विकास गरी सम्पूर्ण चराचर जगतलाई आफ्नो रूपमा अथवा आफूदेखि अभिन्न रूपमा अनुभूत गर्नु हो यसका लागि साधनाका क्रममा बाह्य द्रव्य वा बाह्य आचारको अवलम्बन गरे तापनि साधकमा अन्तर्दृष्टि रहनु आवश्यक हुन्छ र आफूलाई निरन्तर चैतन्य शक्तिका साथ एकाकार गराउनु आवश्यक हुन्छ हवस् त आगामी कार्यक्रममा तन्त्र सम्बन्धी थप जानकारीमूलक प्रवचन लिएर तपाईँहरू समक्ष ठिक यसै समयमा उपस्थित हुनेछु त्यतिन्जेलसम्मका लागि आज्ञा दिनुहोस् धर्म संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन हेर्दै रहनुहोला नमस्कार